लोगो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल मा। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। भोलि में पनि असरदार। कब्ज एसिडिटी लाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्ट। राष्ट्रपति विद्यादेवी भण्डारी आज संयुक्त अरब एमिरेट्स यूएई जाँदै हुनुहुन्छ। आज संयुक्त अरब एमिरेट्स अबुधाबी का युवराज तथा यूएई को सशस्त्र बल का नायब सर्वोच्च कमांडर शेख मोहम्मद बिन जाहेद अल नेवान को मैत्रीपूर्ण निमंत्रणा में आज दिवसो 4 बजे त्यसतर्फ जान लाग्नु भएको हो। भोलि कार्तिक 28 गते राष्ट्रपति भण्डारी र युवराज नेवान बीच औपचारिक वार्ता होने परराष्ट्र मंत्रालयले जनाएको छ। नेपाल र यूएई बीच कूटनीतिक संबंध स्थापना को 40औं वार्षिकोत्सव को संदर्भ में राष्ट्रपतिबाट यो भ्रमण हुन लागेको जनाउँदै परराष्ट्र मंत्रालयले राष्ट्रपति र युवराज बीच का बैठक एवं छलफल आपसी हित र द्विपक्षीय सहयोग का विषय में केन्द्रित हुने जनाएको छ। निर्वाचन आयोगले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन में शांति सुरक्षा को अवस्था चुस्त दुरुस्त राख्न सुरक्षा निकायको ध्यानाकर्षण गराएको छ। आइतबार आयोगले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्दै शांति व्यवस्थालाई कायम राख्न ध्यानाकर्षण गराएको हो। आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनका उम्मेदवारहरूलाई लक्षित गरी आक्रमणले सुरक्षा व्यवस्थामै प्रश्नचिन्ह उठाइरहेका बेला आयोगले सुरक्षा निकायका प्रमुखहरूलाई छलफलका लागि बोलाएको थियो। छलफलमा आयोगका पदाधिकारीले देशको समग्र शान्ति सुरक्षाबारे सुरक्षा निकायका प्रमुखहरूसँग जानकारी लिनुका साथै उम्मेदवारको सुरक्षामा विशेष सतर्कता अपनाउन आग्रह गरेका थिए। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले नौ मङ्सिरमा एमाले र माओवादी केन्द्रबीच एकीकरण हुन्छ भन्ने हल्ला निराधार रहेको बताउनु भएको छ। आइतबार पश्चिम झापाको गौरादहका विभिन्न चोकमा भएका चुनावी सभालाई सम्बोधन गर्दै ओलीले पार्टी एकीकरणको काम निर्वाचनपछि मात्रै अघि बढ्ने बताउनुभयो। निर्वाचन अघि पार्टी एकीकरण गर्ने हल्ला सञ्चार माध्यमबाट षड्यन्त्रपूर्वक ल्याइयो। ओलीले प्रचण्ड र आफूलाई नै थाहा नभएको यस्तो हल्ला भ्रमको खेती भएको बताउनुभयो। कम्युनिस्टहरू मिलेर अधिनायकवाद ल्याउन खोजेको आरोप काङ्ग्रेसका नेताहरूले लगाएको प्रसङ्ग कोट्याउँदै ओलीले बोधीको टाट पल्टाएरहरूले यस्तो भनिरहेको सुनेको बताउनुभयो। पक्राउ परेका आफ्ना जिल्ला नेताहरूको बिना शर्त रिहाईको माग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेको रोल्पा बन्दले जनजीवन प्रभावित बनेको छ। पक्राउ परेका जिल्ला सेक्रेटरी सन्तोष त्रिवेदी, प्रयास र इन्चार्ज दलबहादुर खत्री जागृतिको बिना शर्त रिहाईको माग राखेर गरेको बन्दका कारण बिहानैदेखि बजार, शिक्षण संस्था, यातायात कल कारखाना ठप्प छन्। गाडी सञ्चालन हुन नसक्दा जिल्लाबाट बाहिरिने तथा भित्रिने नागरिकहरू अलपत्र बनेका छन्। विद्यार्थीहरूको पठन पाठनमा असर परेको छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। क्रोएसिया र स्विजरल्यान्ड अर्को वर्ष रुसमा हुने विश्वकप फुटबलका लागि छनौट भएका छन्। युरोपेली समूह अन्तर्गत गएराति भएको दोस्रो लेगको प्लेअफ खेल बराबरीमा रोकिए पनि पहिलो लेगमा हात पारेको जितको आधारमा यी दुई राष्ट्रले विश्वकपमा ठाउँ बनाएका हुन्। गएराति क्रोएसियाले ग्रिससँग
गोल रहित बराबरी खेल्यो। पहिलो लेगमा भने क्रोएसिया 4-1 ले विजय भएको थियो। यसै गरी स्विजरल्यान्डले पनि आइतबार राति नर्दर्न आयरल्यान्डसँग गोल रहित बराबरी खेल्यो। युरोपेली समूहको विश्वकप छनौट प्लेअफ आज सोमबार राति इटालीले स्विडनसँग खेल्नेछ। पहिलो लेगमा 1-0 हारेको इटालीले विश्वकपमा छनौट हुन यो खेल कम्तीमा पनि 2 गोलको अन्तरले जित्नुपर्ने हुन्छ। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।